यहाँ पनि विभिन्न पक्षबाट हेरौँ, आइकनोग्राफी मूर्तिकलाविद विनयतोष भट्टाचार्य प्रख्यात आइकोनोग्राफिस्ट हुनुहुन्छ। उहाँले बुद्धिस्ट एसोटेरिसिजम भन्ने किताबमा के लेख्नु भएको छ भने मूर्तिकला यानि आइकोनोग्राफीको आधारमा हामी 100% भन्नु सक्छौँ कि बौद्ध तन्त्र पुरानो हो र हिन्दू तन्त्र त्यसैको प्रतिलिपिबाट बनेको मात्रै हो। इन्डियन बुद्धिस्ट आइकोनोग्राफी भन्ने किताबमा र बुद्धिस्ट एसोटेरिसिजममा पनि पाइन्छ यो कुरा। अब अर्कोतिर लागौँ, यो पनि उहाँले उद्धृत गर्नुभएको छ, तर यो अरू ठाउँमा पनि पाइन्छ। हिन्दू तन्त्रमा सबभन्दा पुरानो वर्गमध्ये पिचु तन्त्रलाई मानिन्छ। यो हिन्दू तान्त्रिकहरूले मान्ने चिज हो पिचु तन्त्र। पिचु तन्त्र एउटा वर्ग हो, त्यसमा अरू तन्त्रहरूको नाम आउँछ। त्यसमा रुद्र यामल र ब्रह्म यामल भन्ने दुईटा तन्त्र छ। ती तन्त्रमा बरु घटलाग्दो कुरा छ। के भनाइन्छ भने वशिष्ठ रूपी ब्राह्मण महाचीन जानुभयो। महाचीन भनेको टिबेट हो, चीन भनेको चाइना हो, महाचीन भनेको तिब्बत हो संस्कृत, हाम्रो संस्कृतमा। केलाई बुद्ध रूपी शिवसँग तन्त्र सिक्नुलाई। अब यसलाई विवेचना गरौँ। महाचीन जानुभयो, 13औं शताब्दी जब बख्तियार खिलजी जस्ताहरूले नालन्दा, विक्रमशील, ओदन्तपुरी, सोमपुरी, वल्लभी, जगदल्ल आदि हैन सबै विक्रमपुर आदि सबै ध्वस्त गरे, तबसम्म तिब्बतबाट महाचीनबाट तिब्बतीहरू तन्त्र सिक्नु भन्नु त गलत हो, तन्त्रयान हो। प्रपर बौद्ध संस्कृतिमा तन्त्रयानको बारेमा सिक्नु नेपाल र इन्डिया आउँथे। जस्तै कि मार्पा, गुरु मार्पा नेपाल आएर काठमाडौँको पाटनको रत्नाकर बिहारमा पैन्दिपा र चिथेर्पा भन्ने दुईटा गुरुसँग सिकेर त्यसपछि उहाँहरूले नै अब योभन्दा पनि बढी सिक्न चाहन्छु भने हाम्रो गुरु नरोपा भन्ने तल नालन्दामा छन्, इन्डियामा छन्। इन्डिया भनेको भारत तलतिर हो, त्यो टाइममा इन्डिया भन्ने शब्द थिएन। त्यहाँ जानु, मगधमा भनौँ न, मगधमा छन्। तब उहाँ गएर उहाँलाई भेटेर उहाँसँग सिक्नुभयो। अब यो त यही कथाइ मात्रै पनि पुरै टाइम जान्छ, त्यसरी यसमा नजाउँ। यस्तो मारपारी मात्रै गरे होइन, डोबी लचवा, माल लचवा, अनेक धेरैहरूले यसरी गरेको हो। अब प्रश्न उठ्छ कि नालन्दामा, विक्रमशीलमा आदि 13औं शताब्दीसम्म महाचीनका व्यक्तिहरू तन्त्रयान सिक्न आउँथे, किन एक ब्राह्मण वशिष्ठ त्योभन्दा अगाडि यानि नालन्दाहरू ध्वस्त हुनुभन्दा अगाडि महाचीन जान्छ तन्त्र सिक्नु? यो प्रश्न विवेचना गर्नुपर्छ। फेरि महाचीन गयो, कोही एउटा हिन्दू गुरुसँग सिक्यो भने पनि एउटा कुरा हो। कोसँग सिक्यो? बुद्ध रूपी शिव, बुद्धको जस्तो रूप जस्तो भएको शिव। तर यसको अर्थ के हो भने एउटा बौद्ध गुरुसँग सिके, तर अब हिन्दूकरण गर्नलाई ऊ शिवै हो भन्ने मान्नु पर्यो, नत्र भन्दा हिन्दूकरण हुँदैन। बुद्ध रूपी शिवसँग सिके।
त यो ब्रह्मयामलमा र रुद्रयामल तन्त्रमा र ब्रह्मयामल तन्त्रमा यो भनाइ छ। अब यो पनि घट लाग्दो छ। वशिष्ठ महाचीन गए। यदि पहिल्यैदेखि नै हिन्दू धर्ममा तन्त्र थिए र बौद्ध तन्त्र भनेको जुन नालन्दा विक्रमशील आदिमा सिकाइरहेको थियो त्यो चाहिँ त्यसैको प्रतिलिपि मात्रै हो, त्यसैबाट प्रभावित भएर बनेको हो भने किन वशिष्ठ महाचीन जानु पर्यो? बौद्ध धर्म पो नष्ट भयो, हिन्दू धर्म त सबै नष्ट भएको थिएन। यसै पनि हिन्दू धर्मको बिहारहरू भन्ने थिएन, केन्द्रहरू भन्ने थिएन जसलाई मुसलमानहरूले नष्ट गर्न सक्थे। यसको माने त तन्त्रै भन्ने थिएन। सिक्नु गए। कहिले सिक्नु गए? 13औं शताब्दी पछि। किन? नत्र भन्दा नालन्दैमै सिक्नु जान्थ्यो नि। किन भोट? त्यो नालन्दाको गुरुहरूसँग सिकेको टिबेटनहरूसँग भोट किन जानु पर्यो? त्यही नालन्दाकै गुरु जसबाट ती टिबेटका गुरुहरूले सिके होइन, त्यही नालन्दाकै गुरुहरूसँग सिक्थे नि, त्यही विक्रमशीलकै गुरुहरूसँग सिक्थे। अब यो प्रश्न पनि सोचनीय छ। त यो दुईटा रुद्रयामल र ब्रह्मयामल तन्त्रमा यी कुरा भनेको छ। ब्रह्मयामलमा विष्णु भन्ने शब्द प्रयोग छ, शिव भन्नु सट्टा, त्यति मात्रै फरक हो। यी दुईटा प्रसङ्गबाट देखिन्छ कि बौद्ध तन्त्र पुरानो हो, हिन्दू तन्त्र त्यसको प्रतिलिपि हो, बनाएको हो। प्रतिलिपि भनेको हुबहु प्रतिलिपि त होइन, किनभने बौद्ध दर्शन, बौद्ध सिद्धान्त र बौद्ध शिक्षा, हिन्दू दर्शन, हिन्दू सिद्धान्त, हिन्दू शिक्षा भन्दा टोटल्ली विरोधाभासै छ। आत्मावाद र अनात्मावाद, सत्यवाद र शून्यतावाद पुरै फरक छ होइन। अब यहाँ ल्याउँ कि उही हो हिन्दू तन्त्र र बौद्ध तन्त्र भन्दाखेरि यो केही न केही तन्त्रको विषयमा वशिष्ठले सिके, त्यसपछि पुरै हिन्दूकरण गरे भन्ने त यी कथाहरूबाट उनीहरूकै तन्त्रको कथाबाट स्पष्ट पाइन्छ। तर यहाँ मसिना मसिना बुदाहरू छन् जसले छुट्याउँछ। हिन्दू धर्ममा तन्त्र भनेको मार्ग हो, बौद्ध धर्म तन्त्र भनेको पुस्तकको नाम हो। हे वज्र तन्त्र, चक्रसम्भर तन्त्र, कालो चक्र तन्त्र। मार्गलाई तन्त्र भन्दैन, तन्त्रयान भन्छ, या त्यसैलाई वज्रयान, सहजयान होइन, गुह्ययान, उपाययान भने भनिन्छ। दोस्रो, अब त्यसको परिभाषामा जाउँ। हिन्दू धर्ममा तन्त्र उसको दर्शन सिद्धान्त अनुसारै मिलिएको छ, या बौद्ध तन्त्रबाट लिएको र मिलाएको मान्य हो भने, जुन स्पष्टै देखिन्छ पनि होइन, मान्य हो। र पछि अगाडि त हुनै सक्दैन होइन। अघि भर्खर मैले कारण बताएँ किन अगाडि हुनु सक्दैन होइन। हो भने मान्य हो भने पनि आत्मावादसँग मिलाएको छ होइन, यो फरक छ। आत्मावादसँग मिलाएको छ र शिव भन्नु र ब्रह्म भन्नु एउटै हो। परासम्बित, साम्भवी विद्या, यी सबै शब्दावली खालि अर्को भाषामा वेदान्तको आत्मा आदिलाई भनेको हो, थाहा पाउनेवालालाई भनेको हो होइन। पराशक्ति होइन, काली, जे नाम दिए पनि अन्ततोगत्वा त्यो त्यही होस मात्रै हुन्छ होइन, त्यहीलाई आत्मा भनिन्छ। एक भने सम्पूर्ण बौद्ध तन्त्र अनात्मा बोध, शून्यता बोधको लागि हो होइन। र समुद्र बौद्ध तन्त्रयानको अभ्यास शून्यता बोधको लागि हुन्छ। त्यसै कारणले शून्यताको ज्ञान पनि हुनु पर्यो। र अब पछि अलिकति पछि जान्छौँ हामी बौद्ध तन्त्रमै तन्त्रलाई कसरी परिभाषित गरेको छ। पहिला हिन्दू तन्त्रमा जाउँ। धनशमशेरले परिभाषित गरेकोमा तनना त्रायते इति तन्त्र, तानिएर मुक्ति गराउने। केलाई तानेर? जीवलाई तानेर। जीव भनेको अलि सीमित हो, ब्रह्म भनेको असीमित हो। त अर्को भाषामा
जीवो ब्रह्मै बनापर, जीवलाई ब्रह्म बनाउने उपायको मेथड भयो। त्यसको तौर तरिका के भन्दाखेरि 3 आचार हुन्छ, 3 तहको आचार हुन्छ। पार्श्वाचार, होइन, वीराचार र दिव्याचार। पार्श्वाचार भनेको पशु जस्तो, जस्तै पशुले मालिकलाई माने जस्तो कालीलाई, शिवलाई, भैरवलाई, केलाई मानेर पशुले त्वम शरणम, तिमी नै परमेश्वर हो भनेर अभ्यास गर्ने। त्यसरी अभ्यास गरेर गर्दै गर्दै गएपछि अब अभ्यास के हुन्छ? हिन्दू तन्त्रमा जपात सिद्धि, जपात सिद्धि, जपात सिद्धि न संशय। जपेर नै सिद्धि हुन्छ, जपेर नै सिद्धि हुन्छ, जपेर नै सिद्धि हुन्छ, त्यसमा कुनै शङ्का छैन, होइन। जप त्यसै कारणले क्रम दीक्षा हुन्छ, क्रमैसँग दीक्षा लिन्छ, होइन। यो क्रमैसँग दीक्षा लिएर त्यही कालीको या त्यही ताराको या त्यही त्रिपुरा सुन्दरीको या बगलामुखीको जे होस्, दश महाविद्याको या यता शैवको, होइन, क्रमैसँग अभ्यास गर्दै जाने, होइन। र अभ्यास गर्दै गर्दै गएपछि यो सबै ईश्वरवादी, काली ईश्वरको ठाउँ हो, शिव ईश्वरको ठाउँ लियो, होइन। सिस्टममा मानवीय मनोवैज्ञानिक प्रवृत्ति के हुन्छ भने साँच्चीकै गहिर एक भावले मनमा राख्यो भने त्यो केलाई आफूले ईश्वर मानेको हो त्योसँग एक हुँदै जान्छ, होइन। र यो हिन्दू तन्त्रभित्र मात्रै होइन, सुफिजममा पनि पाइन्छ यस्तै कुरा भएको। र क्रिस्चियनिटीमा पनि, क्रिस्चियन धर्ममा, यसै धर्ममा पनि अलिअलि यस्तै हुनु खोजेको पाइन्छ। फरक यति हो कि सुफी धर्ममा त्यस्तो अनुभूत साँच्चीकै ध्यान गरेर एक रस भाव राखेर भक्त भएर गरेपछि जुन अनुभव हुन थाल्छ, त्यस्तो अनुभवलाई प्रायः कदर गर्दैन। सुफीले बाहेक अन्य मुसलमानहरूले मान्दैन, त्यो नास्तिक हो, उनीहरूको लागि नास्तिक हो त्यो। क्रिस्चियनहरूको पनि त्यही हो। अब पहिला यता हिन्दू धर्ममा हौँ, म दास हुँ, दासोहम, होइन। त्यसलाई पार्श्वाचार भन्छ, पशुको आचरण। र त्यो अभ्यास गर्दै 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 जप गर्दै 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 गएपछि म र काली एक हुन्छौँ, सोहम या साहम, ऊ र म एउटै हुँ। जब त्यो अनुभव हुन्छ, मै शिव हुँ, मै काली हुँ भन्ने अनुभव हुन्छ, होइन, त्यसलाई वीराचार भन्छ। अभ्यासबाट ल्याएपछि धेरै धेरै गरेपछि मन्त्र जप्दै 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 गएपछि वीराचार भन्छ। अनि त्यसमा पनि अभ्यास गर्दै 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 गएपछि त्यो शिवमा, त्यो कालीमा, त्यो त्रिपुरा सुन्दरीमा लय हुन्छ, म पुरै लय हुन्छ। म भन्ने अस्तित्व हुँदैन, के हुन्छ? त्रिपुरा सुन्दरी मात्रै, यानि ब्रह्म मात्रै, जीव भन्ने हुँदैन, ब्रह्म मात्रै। जीव हो ब्रह्मै बनापर, जीव नै ब्रह्म हो, अर्को होइन, होइन। त्यही शब्द हो, भाषा मात्रै फरक हो। काली मात्रै बाँकी हुन्छ, त्रिपुरा सुन्दरी मात्रै बाँकी हुन्छ, शिव मात्रै बाँकी हुन्छ, शिवोहम, होइन। त्योभन्दा पनि माथि भएपछि अहम पनि छैन, शिव मात्रै बाँकी छ। यो शिवोहम, शिव मै हुँ, मै नै शिव हुँ, त्यसपछि म पनि छैन, शिव मात्रै, होइन। अब यो अनुभव अङ्ग्रेजीमा थेइस्टिक भन्छ, ईश्वरवादी प्रणालीमा जहाँ पनि भएको पाइन्छ। सुफीमा मन्सुरले यही 3टा तहलाई हु अल हक, अन अल हक, हक भनेर भन्नुभएको छ। हु अल हक भनेको सत्य भने जस्तै हो, तर अल्लाहको एउटा नाम हो त्यो, होइन। यहीमा उर्दूमा हक भनेको सत्य, हक, मेरो सत्य, मेरो राइट भने, मेरो अधिकार भन्ने शब्दहरू मिलेर आयो नेपालीमा हक भन्ने। तर यो अल्लाहको नाम हो हक, होइन। हु अल हक, म अल्लाहको दास हुँ, दास हो हम, ठ्याक्कै मिल्यो।
तर अभ्यास गर्दै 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 गएपछि होइन, अल्लाह इल्लाह अल्लाह इल्लाह जे जपे पनि आफ्नो आफ्नो छ होइन, जपेर जप्दै गएपछि लास्टमा के हुन्छ, अल्लाह र म एक हुन्छु, हुँ अल हक सोहम साहम। के फरक भयो? एउटै कुरा हो, सोहम साहम, चाहे शिव होस् चाहे काली होस् होइन। अब त्यसपछि अभ्यास गर्दै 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 गएपछि म बिलाउँछु, नाहम होइन, दिव्याचार दिव्य आचार आचरण होइन, दिव्याचार नाहम। यता सुफीमा के भन्छ, हक, हक मात्रै छ, अल्लाह मात्रै छ, अरू केही पनि बाँकी छैन। यो ईश्वरवादी प्रणालीमा अभ्यास गरेपछि यो अनुभूति हुन्छ। हिन्दूलाई मात्रै होइन, मुसलमानहरूको पनि, सुफीहरूमा ठ्याक्कै हुँ बहु त्यही भएको पाइन्छ र मन्सुरले भनेको शब्दै त्यही हो। फरक यति पर्यो कि यहाँ हिन्दूहरूमा काली मात्रै भएको अवस्था या दिव्याचार अवस्था, नाहम अवस्था पुगेको व्यक्तिलाई परमेश्वर ईश्वरै बराबर मानेर पुज्छ, उसलाई महान महागुरु मान्छ होइन। उता मन्सुरलाई सुली चढाइदिए होइन। तर ठुलो प्रख्यात व्यक्ति र ठुलो विद्वान भएको हुनाले पहिला यो कोर्टले बोलाएर तैँले यो फिर्ता लिए, यो होइन भन्, अनि पछि तँलाई हामी छोडिदिन्छौँ भन्दाखेरि सत्यलाई मैले कसरी होइन भन्ने भन्नुभयो। त्यसपछि उहाँलाई सुली चढाए होइन, सुली चढाए। त्यस्तै अब क्रिस्चियनिटीमा पनि जोर्दान डु सार्दा भन्नेले फ्रान्सको यस्तै मिस्टिक भन्छ, यो रहस्यवादीले क्राइस्टको अभ्यास गर्दै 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 गएपछि के भन्यो, द मोर आई नो क्राइस्ट द मोर आई बिकम क्राइस्ट। जति जति मैले क्राइस्टलाई चिन्दै जान्छु उति म आफै क्राइस्ट बन्दै जान्छु। दासोहमबाट सोहम पुगेको त स्पष्टै देख्यो होइन। तर उसलाई चुब्लाक भनेर भन्यो चर्चले होइन। त्यस्तै किसिमको माइस्टर एकहार्ड पनि जर्मनीको 11औं शताब्दीकोले पनि होइन त्यस्तै किसिमको कुराहरू गरेको पाइन्छ। त यो हिन्दू तन्त्रको प्रणाली हो, घुमी फेरिकन ब्रह्ममा पुग्ने। नाम मात्रै फरक हो, साम्भवी विद्या, परासम्बित, परा चैतन्य या जे नाम दिए पनि उही वेदान्तमा भनेको, उपनिषदमा भनेको ब्रह्म, आत्मा ब्रह्म हुने, जीव ब्रह्म हुने होइन, त्यही नै हो। अब तननाद त्रायते इति तन्त्र जुन एउटा हिन्दू धर्मको यो धेरै परिभाषाहरू छन्, अति सबै परिभाषामा गएर साध्य पनि हुँदैन। यो सिद्धान्तमा एकदम राम्रो मिल्छ। तननाद तन्काएर तानिएर होइन, त्रायते मुक्ति गराउँछ होइन, तन्काएर जीवलाई तन्काएर ब्रह्म बनाउने होइन, दासलाई तन्काएर काली नै बनाउने, शिवै बनाउने, शिव बाहेक कोही पनि छैन, म भन्ने त छैन आदि आदि। अब बौद्ध तन्त्रमा जाउँ। बौद्ध तन्त्रको परिभाषा पनि धेरै छन्, तर सबभन्दा सान्दर्भिक यहाँ र मिल्दोजुल्दो उसको अभ्यासमा मिल्दोजुल्दो चाहिँ महामाया तन्त्रको गुणवती टीकामा दिएको छ होइन। तन्त्रम इति त्रिविधम, तन्त्र त्रिविधको 3 किसिमको हुन्छ। हेतुतन्त्र, फलतन्त्र, उपायतन्त्रश्चेति। हेतुतन्त्र, फलतन्त्र, उपायतन्त्र पनि। त्यो के हो? स प्रकृति प्रभास्वरम अनादिनिधनम चित्तम बोधिचित्तम। स प्रकृति प्रभास्वरम, प्रकृतिले नै प्रभास्वर, अनादि निधनम, आदि पनि नभएको अन्त पनि नभएको चित्त। अब यहाँ यो त ब्रह्मै जस्तो भएन भन्ला कसैले, यो धारा हो। चित्त भनेको जहिले पनि सन्तान हो, ब्रह्म भनेको सन्तान होइन, सत वस्तु हो। त्यसले फरक छ। अनादि निधनम चित्तम, त्यही चित्त के हो? बोधि चित्त हो। के हो बोधि चित्त? शून्यता
र प्रभास्वरको युगनहरूलाई बोधिचित्त भन्छ होइन। अब त्यो बुझ्नलाई सुनिता बुझ्नुपर्छ। सुनिता त यहाँ प्रवचन गर्नु सकिन्न, यसरी खुलामा पनि गर्नु सकिन्न, र त्यो त गहिरेर बुझेर अभ्यास गरेर बुझ्ने चिज हो होइन। त स प्रकृति प्रभास्वर, प्रकृति प्रभास्वर अनादि निधनम, आदि पनि नभएको अन्त पनि नभएको चित्तम बोधिचित्तम, त्यो बोधिचित्त स हेतु तद बीजम, त्यो हेतु हो, कारण हो, र त्यही नै बिउ हो होइन। के को बिउ भने ज्ञानको बिउ होइन, ज्ञानको बिउ। र अब अभ्यास के हुन्छ? भूमितन्त्र, उपायतन्त्र, फलतन्त्र। अघि भर्खर भने नि हेतु तन्त्र त्रिविधम, त्रिविधम इति तन्त्र, तन्त्रम हेतुतन्त्र, फलतन्त्र, उपायतन्त्र चेति। हेतुतन्त्र भनेको त्यो प्रभास रूपी चित्तको स्वरूप चिन्ने, पहिला स्वरूप चिन्नेमा शून्यताको प्रसङ्ग पनि उठ्छ यहाँ। त्यो आधिकारिक परम्पराबाट आएको गुरुसँग सिक्नुपर्छ, र त्यो हतारमा भन्दा पनि फाउन्डेसन बनाएर, जग बनाएर चिन्नुपर्छ। जग बनाएको मान्छेले गलत किसिमले चिन्नु सक्छ, र परम्परामा आएको गुरुले उहाँको परम्परादेखि, परम्परा गुरु सिद्ध गुरुहरूको अधिष्ठानको बलले, अधिष्ठान पाठ जस्तै कि हिन्दूहरूको शक्तिपाठ भने जस्तै अधिष्ठान पाठ जिनबाप होइन द्वारा चिनिन्छ। त्यो चिनेको हेतुतन्त्र हो। अब चिनेपछि त्यसलाई प्रयोग गर्ने होइन, त्यो प्रयोग गर्नलाई र चिन्नुलाई पहिले नै अभिषेक लिएको हुनुपर्छ। त्यो अभिषेकको आधारमा समथ र विपसना गरिन्छ। तन्त्रयानको, वज्रयानको, मन्त्रयानको आफ्नो भाषामा समथलाई उत्पत्ति क्रम भन्छ, र विपसनालाई निष्पन्न क्रम या उत्पन्न क्रम भन्छ। र विपसना केसँग सम्बन्ध हुन्छ? यो प्रकृति प्रभास्वर चित्तसम्म हुन्छ। यो कुरा थेरवाडमा पनि पाउँछ। थेरवाडमा कहीँ पनि यसको अभ्यास नभएता पनि थेरवाडी सूत्र न अंगुत्तर निकाय उदाय अनुत्तरीय वग्गो उदाय सूत्रमा सपभास चित्तम भावेति, पभास्वर चित्तको भावना गर। अनुसति ठानेन, यो अनुसति ठान हो। यहाँ हाम्रो नेपालमा कतिले माथि गोयङ्काजीले सिकाउने वेदना अनुसति मात्रै अनुसति भन्ठान्नुहुन्छ। भगवान बुद्धले स्वयंले यो सुत्तमा पभास्वर चित्तलाई अनुसति ठानेन भन्नुहुन्छ। अनुसतिको स्थान हो हैन। अनुसति भनेको अनुस्मृति संस्कृतमा। बहुलिकतम बारम्बार दोहोऱ्यायो, बारम्बार अभ्यास गर्यो। ज्ञान दर्शनपट्टि लाभाय सम्बत्तिति, ज्ञान दर्शन प्राप्त हुन सक्छ हैन। यही हो तन्त्र हैन। बौद्ध तन्त्र भनेको यहीको अभ्यास हो। यो गर्ने तरिका तौर तरिका विभिन्न तरिकाहरू भएको हुनाले त्यसलाई उपाययान पनि भन्छ। वज्रयानलाई, तन्त्रयानलाई उपाययान पनि भन्छ। उत्पत्ति क्रमलाई समता भन्छ र उत्पन्न या निष्पन्न क्रमलाई विपसना भन्छ। र विपसना के भन्दाखेरि चित्तको स्वरूपको विपसना हो। चित्तको स्वरूपको विपसना, चित्तको होइन, चित्तको स्वरूपको। चित्तको विपसना त चित्तानुसति भन्ने अलगै छ। र यसरी उत्पत्ति क्रम र सम्पन्न क्रम, उत्पत्ति क्रम र सम्पन्न क्रम गर्दै गएपछि हेवज्र तन्त्रमा लेखे अनुसार जैदेखि दुईटा काठ रगड्दै रगड्दै गएपछि आगो निस्के जस्तै सहज ज्ञान उदय हुन्छ। अब हेर्नुहोस्, मार्ग पद्धतिमा पनि हिन्दू तन्त्रभन्दा बेपत्तै फरक छ। बाहिर देख्दाखेरि देवी देवता जस्तो हैन, उस्तै उस्तै जस्तो देख्यो तापनि त्यही तारा बौद्ध तन्त्रमा छ, हिन्दू तन्त्रमा पनि छ।
तर तारा स्वयं पनि तारा तन्त्र, हिन्दू तारा तन्त्रमै बौद्धबाट लिएको भन्ने पाइन्छ, महाचीन गएर ल्याएको भन्ने पाइन्छ। तर कसरी युज गर्छ, कसरी प्रयोग गर्छ, उत्पत्ति क्रम, सम्पन्न क्रम। जस्तै कि थेरवादी विशुद्धि मग्गाहरूमा पनि देवतानुसती या देवानुसती भन्ने पाइन्छ हैन, त्यसरी प्रयोग गर्छ। यतापट्टि तारा भनेको एक अलग अति भयङ्कर ठुलो र उहाँ ईश्वर बराबरै अनि म उहाँको दास भनेर सुरु गरिन्छ हैन। र यहाँ तारासँग एक बन्ने होइन, मैले ज्ञान पाउने, म पनि तारा जस्तै बन्ने भन्ने हुन्छ। त्यहाँ तारासँग लय भएर तारा आफू त हुँदै हुँदैन छैन, तारा मात्रै बाँकी छ हैन भने जस्तो हुन्छ। त यी पद्धतिहरूमा पनि फरक पाइन्छ। तन्त्रयान भन्नु र तन्त्र भन्नु फरक हो। हिन्दू अभ्यासीहरूलाई तान्त्रिक भनिन्छ, बौद्ध तन्त्रयानको अभ्यासीलाई तान्त्रिक भन्दैन। तन्त्रको किताबहरू हेवज्र तन्त्र, चक्रसम्बर तन्त्रमै तन्त्रिन कि तन्त्र के अरे मन्त्रिन या मन्त्रधर भनिन्छ, तान्त्रिक भनिँदैन हैन। त वज्रयानबाटै ल्याएर कपी गरेर हिन्दूकरण गरे तापनि आकाश पाताल फरक भेद छ, लक्ष्य फरक छ, अभ्यास फरक छ। हिन्दू तन्त्रमा कहीँ पनि विपसना भन्ने छैन हैन, त्यो अवधारणै छैन। आत्मज्ञान पाउनलाई मात्रै गरेको हो हैन। खालि शब्दावली फरक हो, काली ज्ञान भन्छ, शिव ज्ञान भन्छ, त्यही मात्रै फरक हो, त्यति हो हैन। चाहे काश्मीरको कौल सम्प्रदाय होस् या विभिन्न सम्प्रदायहरू होस् हैन, एउटै कुरा हो। अभ्यास गर्दै गर्दै लास्टमा त्यो थाहा पाउनेवाला जो छ त्यही नै शिव हो र त्यही मात्रै छ हैन। र आफू त्यसमा लय हुने, त्यही कुरा हो। अब यो पनि भन्नुपर्छ कि हिन्दू तन्त्रको टेक्स्ट र हिन्दू बुद्धिस्ट तन्त्रको टेक्स्टमा पछि शताब्दीमा केही आदान प्रदान भएको पनि हुनसक्छ, त्यो नकार्नु सकिन्न। तर आदान प्रदान भए पनि बौद्ध तन्त्र, बौद्ध सिद्धान्त, बौद्ध सम्यक दृष्टिमा आधारित, अष्टाङ्गिक मार्गमा आधारित, समथ विपसनामा आधारित र शून्यता, अनित्य, दुःख, अनात्मा, शून्यतामै आधारित हो भने हिन्दू तन्त्र शुद्ध आत्मावादी, ब्रह्मवादी हो हैन। ब्रह्म कसरी परिभाषित गर्छ फरक हुनसक्ला, तर ब्रह्मै हो। अलिअलि मसिनो त फरक होला, परासम्बित भन्ला हैन, ब्रह्म भन्नु सट्टा। तर केलाई परासम्बित भनेको, त्यही थाहा पाउनेवालालाई परासम्बित भनेको भने के हो? शङ्कराचार्य अनुसार दिग्दृश्य विवेकमा स्पष्टै त्यही नै आत्मा हो र त्यही नै ब्रह्म हो। अयम आत्मा ब्रह्म, त्यही नै ब्रह्म हो। त्यसै कारणले औपनिषदिक विद्याहरूलाई को हाँगाहरू हो हिन्दू तन्त्र, बौद्ध तन्त्रबाट प्रभावित भएको। तर बौद्ध तन्त्र हिन्दू तन्त्रकोबाट प्रभावित भएको पनि होइन, न वैदिक प्रणालीको हाँगा हो। यो शुद्ध श्रमण विद्या हो। त यसरी भनेर यी दुईटाको पनि फरक छुट्याएर यहाँ अन्त गरौँ। एतत् साधन पुण्येन सर्वे सर्वगता पदम प्राप्नुवन्तु जयन्तु च कुशलं कर्म भैरिरं जन्म मृत्यु जरा व्याधि स्वरूपावर्त पूरित्वात् मोचयाम सर्वसत्वान् दुर्गमात् भवसागरात्।